प्रश्न छ आफ्नो अध्ययन वा पढाइको समयलाई उत्पादनशील वा बढी प्रभावकारी कसरी बनाउने। अर्थात् त्यति नै समय पढेर बढी बुझ्ने, बढी प्रयोग गर्न सक्ने वा कम समय पढेर अध्ययन गरेर त्यति नै बुझ्न सक्ने कसरी बन्ने। यो युग प्रभावकारिताको युग हो। यो युग नै दक्षताको युग हो। जो दक्ष छ यानि एफिसिएन्ट छ, त्यही कामलाई छिटो गर्न जान्दछ, त्यही व्यक्ति टिक्छ। त्यही व्यक्ति सफल हुन्छ जसले कम समयमा बढी गर्न सिक्दछ। किनभने कम समय भनेको के हो? कम खर्चमा जस्तै हो। समय पनि त पुँजी हो। समयभन्दा ठुलो पुँजी के हुन्छ? अत्यधिक धेरै समय लगानी गरेर थोरै उत्पादन गर्नु त बुद्धिमत्ता होइन र विकासको लक्षण पनि होइन, प्रगतिको लक्षण पनि होइन। र यो नियम चाहिँ अध्ययनमा पनि लागू हुन्छ, पढाइमा पनि लागू हुन्छ। अब हाम्रा विद्यार्थीहरूले थोरै समय पढेर पनि बढी बुझ्ने, बढी आफ्नो मस्तिष्कमा राख्न सक्ने हुने र बढी अङ्क ल्याउन सक्ने कसरी हुने, यो विषय आयो। किनभने अब विद्यार्थीहरूलाई बुवाआमाले वा परिवारले खर्च दिएर पढाउने दिन धेरै छैनन्, सिद्धिन आँट्यो। र धेरै खर्च दिनु पनि हुँदैन, धेरै पढाउनु पनि हुँदैन। आफूले आम्दानी गर्न पनि त सिक्नुपर्छ नि। आफूले आम्दानी गर्न सिकेन भने उसको सिकाइ नै पुरा भएन। किताबबाट सिक्ने त आधा हो, आम्दानी गर्न सिक्ने अर्को आधा हो। अनि कहिले सिक्ने त्यो चाहिँ? अर्निङ त सिक्नुपर्छ पहिले नै। त्यो सिक्नका लागि अब हाम्रा विद्यार्थीहरूले कम समयमा बढी अध्ययन कसरी गर्ने त्यो बुझ्नुपर्छ। र यो बुझ्नका लागि हामीले हाम्रो मस्तिष्क र मनको व्यवस्थापन सिक्नुपर्छ। मन अत्यन्तै तीक्ष्ण गतिमा, अत्यन्तै प्रभावकारी तरिकाले कतिखेर काम गर्छ? मन सबभन्दा राम्रोसँग त्यतिखेर काम गर्छ जब मनले लक्ष्य पाउँछ। र त्यसकारणले पहिलो सूत्र हो कि मैले जे विषय अध्ययन गर्दैछु यसलाई कहिलेसम्म अध्ययन गर्छु, दिनको कति घन्टा अध्ययन गर्छु, र त्यसमा चाहिँ आज कति अध्ययन गर्छु त्यो तोक्ने। जब मैले यो कुरा भनिरहेको छु, मैले उत्तीर्ण गरेका परीक्षाहरू, विशेष गरी मेरो चार्टर्ड एकाउन्टेन्सी सीए को परीक्षामा मैले जुन विधि अपनाएँ, त्यसपछि हजारौँ विद्यार्थीहरूलाई जुन विधि हामीले सिकायौँ र विद्यार्थीहरू अत्यन्तै पारङ्गत जसरी भए, यी सबैको आधारमा यो कुरा म भनिरहेको छु। त सबभन्दा पहिलो हो लक्ष्य। हरेक दिनको अध्ययनको लक्ष्य चाहिन्छ। आज मैले कति अध्ययन गर्ने, त्यति अध्ययन नगरिकन म छोड्दै नछोडौँ। यो पहिलो कुरा हो। एकपटक मैले लक्ष्य दिने बित्तिकै मेरो मन बाँधिन्छ। मनलाई बाँध्ने अरू कुनै उपाय नै छैन संसारमा, लक्ष्य हो। मैले यो विषय अध्ययन कहिलेसम्म गरिसक्ने त? त्यो मलाई थाहा हुनुपर्छ। र त्योभन्दा एक दिन पनि बढी मैले लिनु हुँदैन। र लक्ष्यमा अझ एउटा कुरा बुझ्नुहोस्, जस्तो तपाईँको परीक्षा आउन 3 महिना छ, तपाईँसँग पढ्नुपर्ने धेरै विषय छ। जस्तो हामी चार्टर्ड एकाउन्टेन्सीमा सीएमा हामीलाई हुन्थ्यो चुनौती। परीक्षा आइसक्यो, हामीले त के गर्नु पर्थ्यो भने काम पनि गर्नुपर्थ्यो दिनभरि। तालिम हुन्थ्यो दिनभरि होइन, 12-13 घन्टा काम गर्नु पर्थ्यो र पढेर सबैभन्दा गाह्रो विषय उत्तीर्ण पनि हुनु पर्थ्यो। त्यसकारणले हामीलाई दोहोरो चुनौती थियो। कामको पनि चुनौती थियो, अध्ययनको पनि चुनौती थियो। र अध्ययन विधा अत्यन्तै कम पाइन्छ। महिना, 1.5 महिना, 2 महिना धेरै पाइयो भने त्यति समयमा ठेली सिद्ध्याउनुपर्छ। वा एकपटक अध्ययन गरिसकेको, पढिसकेको भने पनि दोहोऱ्याउनु पर्छ। त्यसकारणले प्रभावकारिता सिकेको विद्यार्थी मात्रै महत्त्वपूर्ण विषयहरूमा उत्तीर्ण हुन सक्छ। पेसागत विषयहरूमा, प्रोफेसनल सब्जेक्टहरूमा उत्तीर्ण हुन सक्छ। त पहिलो हो लक्ष्य बनाउनुहोस्। र तपाईँको 3 महिना समय बाँकी छ भने, 3 महिना भनेको 90 दिन हो, उदाहरण भन्दैछु। 90 दिनमा 20 दिन छुट्याइदिनुहोस्। पछि समीक्षाको लागि, तपाईँले दोहोऱ्याउनको लागि चाहिन्छ 70 दिन तपाईँसँग बाँकी रह्यो। अब 70 दिन
दिनमा कति घन्टा हुन्छ, दिनको 10 घन्टाको दरले तपाईँ पढ्नुहुन्छ भने 700 घन्टा तपाईँसँग भयो। 700 घन्टा तपाईँलाई पढ्नु छ भने कुन विषयमा कति घन्टा लगानी गर्नुहुन्छ पहिले योजना बनाउनुहोस् र त्यो विषय तपाईँ कहिले कहिले पढ्नुहुन्छ त्यो योजना बनाउनुहोस्। त्यसपछि तपाईँ पढ्न थाल्नुहोस्, अध्ययन गर्न थाल्नुहोस्। त्यसले के हुन्छ भने मैले यो विषयमा बढी समय दिएँ, यो विषयमा कम समय दिएँ भन्ने नै हुँदैन। विद्यार्थीहरूको पश्चाताप के हुन्छ, ला मैले त यो विषयमा धेरै मेहनत गरेँ, यो विषयमा त मेरो मेहनतै पुगेन। त्यो मेहनतलाई सन्तुलित गर्नका लागि पहिले योजना नै त्यही अनुसार बनाउनुपर्छ। आफूले विचार गर्ने कि कुन चाहिँ विषयमा बढी समय चाहिन्छ, त्यसलाई अलिक बढी भार दिएर बराबर समय, जस्तो चाहिँ 700 घन्टा छ, मसँग 7 विषय छन् भने 100 घन्टा मसँग अध्ययनको समय भयो। 100 घन्टा भनेको धेरै दिन होइन, 10 दिन धेरै होइन, जम्मा 10 दिन अध्ययनको समय भयो मसँग। तर कुनै विषयमा म असाध्यै राम्रो छु, त्यसमा मैले धेरै ध्यान दिनु पर्दैन भन्ने लाग्यो भने त्यसलाई मैले 100 घन्टाबाट झारेर 80 मा ल्याएँ र त्यो 20 घन्टा बचेको अलिक कमजोर विषय मेरो जुन छ त्यो विषय मैले लगानी गरिदिएँ, त्यहाँ लगेर जोडेँ। ठ्याक्कै मेरो योजना प्लान हुनुपर्छ के गर्ने भनेर। अनि यो त प्रारम्भिक योजनाको हामीले कुरा गऱ्यौँ। दोस्रो कुरा, अब मैले पढ्न कसरी बस्ने। पढ्न बस्दाखेरि, अध्ययन गर्न बस्दाखेरि गौरी र काली दुइटै महत्त्वपूर्ण हुन्छ। गौरी भनेको के हो, तपाईँ जुन कोठामा बस्नुभएको छ, तपाईँको अध्ययन गर्ने जुन स्थान छ, ठाउँ छ, त्यसको वरिपरिको वातावरण कस्तो छ, त्यो गौरी हो। वातावरण, गौरी शब्दको अर्थ हुन्छ बाहिरको वातावरण। तपाईँले आफ्नो वातावरणलाई ठिक बनाउनुहोस्। त्यो कोठामा तपाईँ बार बार पसिराख्नु मन लाग्छ कि लाग्दैन? तपाईँलाई त्यहाँ भित्र पसिसकेपछि बडो आनन्द आउँछ कि आउँदैन? तपाईँले कोठालाई त्यसरी श्रृङ्गार गर्नु भएको छ कि छैन? कि असरल छोड्नु भएको छ तपाईँले कोठालाई? तपाईँलाई त के मुसालाई पनि छिर्न गाह्रो हुने कोठा, मन्द लाग्ने कोठामा तपाईँले के अध्ययन गर्नु होला त्यहाँ बसेर? तपाईँको मनले चाहिँ भित्र, आँखा चाहिँ किताबमा छन्, मन चाहिँ राम्रो ठाउँमा कतिखेर जान पाए हुन्थ्यो भन्ने छ भने त्यहाँ बसेर तपाईँको उत्पादकत्व बढ्दैन, प्रोडक्टिभिटी बढ्दैन। र प्रोडक्टिभिटी, एफिसियन्सी, यिनीहरू किवर्ड हुन्, यिनीहरू मुख्य मुख्य शब्दहरू हुन् विद्यार्थीका लागि। एकपल्ट तपाईँले आफ्नो कोठालाई उपयुक्त बनाउनु भयो, त्यस्तै प्रकारले श्रृङ्गार गर्नुभएको छ, राम्रो देखिने बनाउनु भएको छ भने गौरी माता ठिक ठाउँमा आए। अब तपाईँले कालीलाई ठिक ठाउँमा ल्याउनुपर्छ। काली भनेको के हो? भित्रको शक्ति। गौरी भनेको के हो? बाहिरको शक्ति। कालीलाई ठिक ठाउँमा ल्याउनु भनेको के हो? तपाईँको मन त्यो दिनको 10 घन्टा बसेर पढ्न लायक छ कि छैन हेर्नुहोस्। तपाईँको मन चाहिँ एकछिन 10 मिनट पढेपछि मोबाइलमा जाने प्रकारको छटपटे पुरानो मन छ भने तपाईँबाट केही गहिरो गतिलो काम कहिले पनि हुँदैन। अध्ययन मात्रै होइन, केही पनि काम हुँदैन। त सबै कुरो छोडेर तपाईँ आफ्नो पुरै अध्ययनमा एकाग्र चित्त हुनका लागि तपाईँ के गर्न सक्नुहुन्छ? पढ्न बस्नुभन्दा पहिले आफ्नो योगाभ्यास, प्राणायाम, ध्यान सम्पन्न गर्ने हो कि? र सँगसँगै अब म मेरो पढाइको समयमा यो 10 घन्टा मैले जुन तोकेको छु, मेरो पढाइको समय हो। यसमा न म कसैको फोन उठाउँछु, न म कसैसँग कुरा गर्छु। तपाईँले आफूलाई त्यसमा बाँध्नु भएको छ कि छैन? त्यो आफ्नो अनुशासन, यानी आत्म अनुशासनको विषय हो। अर्को कुरो कालीमा बुझ्नुहोस् कि तपाईँ अध्ययन गर्न त बस्नुभएको छ, तर तपाईँको मन प्रसन्न छैन भने? तपाईँले याद गर्नुभएको छ कुनै दिन तपाईँको मन प्रसन्न छैन भने 2-4 पाना पढिसक्यो, ला विषय नै थाहा छैन के पढेँ। पढेको कुरा त थाहा नभएको स्वाभाविक हो, तर मैले के विषय पढेँ त्यो पनि थाहा हुँदैन। त्यो कतिखेर हुन्छ भने तपाईँको मनमा तनाव छ भने। त्यस कारणले तनाव र विद्यार्थी दुइटै एकै ठाउँमा आयो भने यो विद्यार्थी रहँदैन। यो विद्यार्थीले आफ्नो साधनाबाट, योगाभ्यास होला, प्राणायाम हो, ध्यान हो, अथवा आफन्तहरूसँग सम्बन्ध राम्रो राखेर हुन्छ, कसरी हुन्छ? उसले आफू अध्ययन कक्षमा छिर्दाखेरि केवल आफू छिर्ने, अरू केही पनि त्यहाँ प्रवेश नगरून्। न तनाव प्रवेश गरोस्, न चिन्ता प्रवेश गरोस्,
न वैमनस्य प्रवेश गरोस्, न कसैले 2-4 दिन अगाडि गरेको अपमान नै याद आओस्। त्यसरी आफूलाई तयार पारेर लैजानुपर्छ। त्यही भएर ऋषिहरूले पहिले के भन्थे भने आफ्नो अध्ययन गर्ने कोठालाई तिमीले सरस्वती माताको मन्दिर बनाऊ, जुत्ता पनि बाहिरै फुकाएर जाऊ, मनलाई पनि पवित्र बनाऊ, त्यसलाई सफा राख, त्यसलाई उज्यालो राख, र त्यहाँ तिमीले फुल राख्न सक्छौ, सुगन्धित केही कुरा राख्न सक्छौ। प्रवेश गर्ने बित्तिकै मन्दिरको तिमीलाई अनुभव होस्। यो गौरी हो। कालीमा एकदमै जोड दिने, आन्तरिक क्षमतामा जोड दिने, यो 2-3वटा कुरा हामीले चर्चा गऱ्यौँ। अब अगाडि के गर्ने? जब तपाईँ अध्ययन गर्न बसि नै सक्नुभयो, मान्नुहोस् कि तपाईँको मन एकदम उज्यालो छ, प्रसन्न छ, तपाईँको काली ठिक ठाउँमा छिन्, कोठा एकदम ठिक छ, गौरी पनि ठिक ठाउँमा छिन् भने अब तपाईँले के गर्नुहुन्छ? अब जब तपाईँ अध्ययन गर्न बस्नुहुन्छ, अध्ययन गर्ने तरिका के हो? अध्ययन गर्न बसिसकेपछि सबभन्दा पहिलो आवश्यकता हो कि तपाईँलाई अध्ययनको विषयसँग प्रेम होस्। त्यो अध्ययनको विषयको महत्त्व तपाईँलाई थाहा होस्। यो असाध्यै महत्त्वपूर्ण छ, यो मेरो जीवनको अभिन्न अङ्ग हो भन्ने तपाईँलाई थाहा होस्। त्यसका लागि तपाईँले के गर्ने हो? कुनै सानो शोध गर्ने हो कि त्यो विषयको महत्त्वको बारेमा कसैसँग बुझ्ने हो कि कुनै पुस्तक पढ्ने हो कि त्यो गरेर तपाईँ यो विषय मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्नेमा पुग्नुहोस्। किनभने तपाईँ यो विषय मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मनस्थितिमा पुग्नुभयो भने तपाईँ अचानक त्यो पुस्तकसँग वा त्यो अध्ययनको विषयसँग प्रेममा पर्नुहुन्छ। यु विल सिम्पली फल इन लभ। र तपाईँ त्यससँग प्रेममा पर्नुभयो भने तपाईँलाई अब तपाईँको स्मृति क्षमता, मेमोरी आफै बढ्न थाल्छ। किनभने जुन कुरा मैले मन पराउँछु त्यो आफै याद आउन थाल्छ, थोरै हेरे पनि याद आउँछ। र एकपल्ट तपाईँले अध्ययन प्रारम्भ गर्नुभयो, अब मस्तिष्कका अरू 1-2 गुणहरू बुझौँ। पहिलो कुरा, मस्तिष्कले कहिल्यै पनि, हामीले पढ्न त अक्षर, शब्द, वाक्य पढ्छौँ, तर मस्तिष्क चाहिँ कस्तो भने नि, यो फोटोकपी मसिन जस्तै अथवा यो स्क्यानिङ मसिन जस्तै, स्क्यानर जस्तै मस्तिष्क हुन्छ हाम्रो। त्यो भनेको के हो? एकपटक यसरी देखेको कुरा झ्याप्पै याद गर्छ। त्यस कारणले तपाईँले जुन पुस्तक पढ्नुहुन्छ नि, सानो पुस्तक पढ्नुभयो भने तपाईँलाई याद गरेर धेरै झन्झट हुन्छ। किन? मस्तिष्कले टक्क एकपटकमा देख्न सक्ने पुस्तक, अलि ठुलो पुस्तक एकपटकमा देखोस् मस्तिष्कले, देखेको कुरा मस्तिष्कभित्र त्यो फोटो झैँ मेमोरी जान्छ। र तपाईँको मस्तिष्क, तपाईँको यो किताब वा कापी रङ्गीन होस्। किनभने रङ्गीन कुरा भुल्न गाह्रो हुन्छ। रङ्गीचङ्गी होस्। तपाईँले काला अक्षर सेतो कापीमा लेखेको पढ्नुभयो भने आफू पनि निदाउनुहुन्छ र तपाईँको माध्यमबाट हजारौँ मान्छे यसै निदाउनेछ। त्यस कारणले पुस्तक मैले कस्तो प्रयोग गर्छु त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ अध्ययनको क्रममा। र एकपल्ट तपाईँले पढ्नुभयो, तपाईँले त्यसैमा चित्र बनाउनुहोस्, रङ्गीन कलम प्रयोग गर्नुहोस्, जहाँ डिका लाउनुपर्छ डिका लगाउनुहोस्, अन्डरलाइन गर्नुपर्छ जहाँ अन्डरलाइन गर्नुहोस्, गोल घेरा लगाउनुपर्छ, जुन कुरो आफूलाई चित्त बुझ्यो त्यो गर्नुहोस्। तपाईँ आफ्नो पुस्तकसँग खेल्नुहोस्, पढ्ने मात्रै होइन। जसरी एउटा फुटबलरले, असाध्यै राम्रो फुटबलरले आफ्नो फुटबलसँग खेल्छ, अथवा अत्यन्तै राम्रो सितार वादकले आफ्नो सितारसँग खेल्छ, त्यसै गरी पुस्तकसँग खेल्न सिक्नुपर्छ। त्यो खेल्दा खेल्दै तपाईँभित्र एकदम आनन्द आउन थाल्छ। तपाईँको र तपाईँको पुस्तकको मित्रता बन्छ। त्यो मित्रताको हदसम्म पुग्नुपर्छ। र एकपटक तपाईँले ल अब सबै गर्नुभयो, त्यसमा लेखेको कुरामा आफ्नो चित्र पनि बनाउनु भयो र अध्ययन पनि गर्नुभयो, त्यतिले मात्रै पुग्दैन। हामीले के बुझ्नुपर्छ भने सामान्यतया आफूले पढेको कुरा 120 मिनट या 2 घन्टापछि आधाभन्दा कम याद हुन्छ। हामीले बुझ्नुपर्छ। किनभने हाम्रो मस्तिष्कले के गर्छ त भन्दा पढेको कुरा सबै बिर्सिने त बिर्सिन्न, तर उसले एकदम तल गोदाम घरमा चित्त भन्ने ठाउँमा पठाइदिन्छ, एकदम तल पठाइदिन्छ र तत्काल याद गर्न चाहिँ थोरै मात्रै राख्छ। त्यही भएर हामीलाई याद आउँदैन, पढेको कुरा हामी बिर्सिन्छौँ।
अब जतिसुकै बिर्से पनि सम्मोहनमा गएर हिप्नोटिजममा गएर याद गर्न खोज्ने पनि फेरि त्यो पुस्तक सर्लकै याद आउँछ, केही पनि बिर्सिन्न। तर हाम्रो जुन काम गर्ने काम चलाउ मस्तिष्क छ नि, काम चलाउ मस्तिष्कले सबै कुरा याद गर्दैन। त्यस कारणले के गर्ने भने मुख्य मुख्य बुँदा छुट्टै टिप्ने, टिपोट बनाउन थाल्ने, आफ्नो नोट बनाउन थाल्ने। नोट अनिवार्य हो, टिपोट अनिवार्य हो। त्यो गर्दा मस्तिष्कले के बुझ्छ भने नि यो सबै कुरा महत्त्वपूर्ण रहेछ भन्ने बुझ्छ र महत्त्वपूर्ण कुराहरू मैले छुट्टै कापीमा वा छुट्टै आफ्नो कुनै सामग्रीमा, ल्यापटपमा होला, आइप्याडमा होला, त्यहाँ मैले टिपेँ भनेपछि ओहो यो त एकदमै महत्त्वपूर्ण रहेछ भन्ने थाहा पाएर मस्तिष्कले आफै त्यसलाई याद गर्न खोज्छ। मस्तिष्कको जुन स्वाभाविक क्षमता छ नि त्यो स्वाभाविक क्षमतामा काम गर्नुपर्छ, उसले आफै याद गर्न थाल्छ। तपाईँले जब त्यसको कुनै कुरालाई टिप्नुभयो वा त्यहाँ चाहिँ गोलघेरा लगाउनु भयो, छुट्टै कापीमा त्यसलाई लैजानुभयो, महत्त्वपूर्ण छ भनेर त्यसलाई तपाईँले आफ्नो शयन कक्षमा टाँस्नुभयो, यो मेरो चार्ट हो, यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने बित्तिकै तपाईँको मस्तिष्कले के बुझ्छ भने यो घरको मान्छे जस्तै दाजुभाइ दिदीबहिनी जस्तै महत्त्वपूर्ण रहेछ भनेर याद गर्ने आफै बनाइदिन्छ। मस्तिष्कको क्षमता हो त्यो। तपाईँले जेलाई अत्यन्तै प्राथमिकता दिनुहुन्छ तपाईँको मस्तिष्कले त्यो कुरालाई बिर्सिन नसक्ने बनाइदिन्छ, आफै याद गर्ने बनाइदिन्छ। त्यस कारणले अति राम्रो अध्ययन क्षमता भएका विद्यार्थीहरूको तपाईँले हेर्नुभयो भने उनीहरूले के गर्छन् त भन्दा आफ्नो कक्षमा वरिपरि महत्त्वपूर्ण कुराहरू लेखेर टाँस्छन्, जतिखेर चुके देखियोस्, तपाईँले नचाहे पनि देखियोस्, सुत्नुभन्दा अगाडि पनि देखियोस्, बिउजिने बित्तिकै पनि तिनै कुराहरू देखिउन् आफ्नो वरिपरि। त्यसपछि तपाईँलाई याद नगर्ने, त्यो स्मरणमा नआउने सम्भावनै छैन। अझ विद्यार्थीहरूले कतिसम्म गर्न सक्छन्, तपाईँले जब कुनै कुरा कापीमा टिप्नुहुन्छ, नोट लिनुहुन्छ, तपाईँले कुन किताबको कति पृष्ठबाट टिप्नु भएको सानो त्यहाँ सङ्केत राख्नुभयो भने त्यो अब के गर्ने त भन्दा त्यो सङ्केतले तपाईँलाई धेरै काम गर्छ। जस्तो तपाईँले कुनै पनि विषय पढ्नुभयो र त्यसको जुन मुख्य टिपोट गर्नुभएको छ, छुट्टै टिपोट गर्नुभएको छ, मुख्य महत्त्वपूर्ण बुँदाहरू, त्यसका सूत्रहरू होलान्, फर्मुलाहरू, चार्टहरू होलान्, टेबलहरू होलान्, तपाईँले छुट्टै त्यसको टिपोट गर्नुभएको छ भने हरेक दिन आधादेखि 1 घन्टा समय लिएर छुट्टै टिपोट गरेको कुरालाई हेर्ने, सबै हेर्ने, एकपटक सरसर्ती पल्टाएर हेर्ने। त्यसले के हुन्छ भने छुट्टै टिपोट गरेको कुरा तपाईँको मस्तिष्कमा यति भित्र छिर्छ कि तपाईँलाई बिर्सिनै गाह्रो हुन्छ। मैले मेरो सीएको परीक्षा उत्तीर्ण गरेको 30 वर्ष भयो, तर मलाई अधिकांश विषयहरू अहिले पनि याद छ, परिभाषा पनि याद छ, कानुनको कुन दफा हो, दफा नम्बर पनि मलाई याद, दफा पनि याद छ मलाई, अहिले पनि याद छ। किनभने मेरो मस्तिष्कले के बुझ्यो भने यसलाई यो कुरा यति महत्त्वपूर्ण छ कि मैले बिर्सिनुहुन्न। त मस्तिष्कको क्षमतामा काम गर्ने हो। तपाईँले हरेक दिन सुत्नुभन्दा पहिले वा उठ्ने बित्तिकै एकछिन समय हुँदा वा अरू केही काम गर्दा पनि त्यो महत्त्वपूर्ण बुँदा भनेर टिपेको कुरालाई हेर्नुहुन्छ भने तपाईँभित्र छिर्यो, त्यो अब प्रवेश गर्यो। तपाईँको मस्तिष्कले के बुझ्छ भने यो त कि गर कि मरको अवस्था हो, डोर डाई हो, अब उपाय नै छैन मस्तिष्कलाई, तपाईँको मनलाई पनि केही उपाय छैन। र तपाईँले त्यो जब आफूले टिपोट गरेको कुरा हेर्दै जानुहुन्छ, कुनै कुरा झुकिनु भयो, बुझिएन भने त्यहाँ तपाईँले लेख्नुभएको छ कुन किताब, कुन पुस्तकबाट हो, कति पृष्ठ नम्बर हो, तत्काल त्यही पुस्तक पल्टाउनुहोस्, पृष्ठ हेर्नुहोस् तत्काल। अनि अलि दिनपछि के हुन्छ त भन्दा तपाईँ प्रारम्भिक दिनहरूमा त आफ्नो टिपोटहरू हेरेर पुस्तक पल्टाउन थाल्नुहुन्छ, अलि दिनपछि पुस्तकको पृष्ठ सङ्ख्या पनि याद हुन्छ तपाईँलाई। यसै गरी पृष्ठ सङ्ख्या याद गर्ने हो। कतिऔँ पृष्ठमा थियो त्यो कुरा, तपाईँलाई परीक्षामा मात्रै होइन, परीक्षामा त तपाईँले त्यो देख्ने बित्तिकै यो मेरो पुस्तकको यति नम्बर पृष्ठमा छ अथवा मेरो चाहिँ नोटको टिपोट गरेको यो फलानु ठाउँमा छ, तपाईँलाई सर्लकै याद हुन्छ। त्यो मात्रै होइन, तपाईँले कहिले जीवनभर बिर्सिनुहुन्न। त्यहाँबाट तपाईँले त्यो पुस्तकको र तपाईँले आफूले अध्ययन गरेको विषयको आद्योपान्त, आदि अपि अन्त, सुरुदेखि अन्तिमसम्म तपाईँलाई याद हुन थाल्छ। र एकपटक तपाईँले यसरी विषयहरू अध्ययन गरिसक्नुभयो, एकपटक पढिसक्नुभयो भने तपाईँसँग जुन समय बचेको छ
20 दिन जुन राख्नुभएको छ, अब 20 दिनमा तपाईँले 90 दिनमा 70 दिनको योजना बनाउनु भएको थियो, 70 को ठाउँमा 75 गए पनि 15 दिन त बाँकी छ। अब 15 दिन तपाईँको लागि दोहोऱ्याउने समय हो। फेरि ती कुराहरू विषयहरू दोहोऱ्याउनुहोस्, तिनलाई गहिर्याउनुहोस्। र अन्तमा म तपाईँलाई के भन्छु भने, हामी ऐश्वर्य विज्ञानको कक्षामा छौँ र यो कुरा जरुरी छ, आवश्यक छ कि तपाईँ एउटा मात्रै स्रोतबाट अध्ययन नगर्नुहोस्। त्यही विषयको वेबसाइट हेर्नुहोस्, त्यही विषयको युट्युब हेर्नुहोस्, मिल्छ भने त्यही विषयको मुभी हेर्नुहोस् र एउटा मात्रै पुस्तक नपढ्नुहोस्। 3-4वटा पुस्तक राख्नुहोस्। कुनै ठाउँबाट कुनै पुस्तक सजिलो हुन्छ, कुनै ठाउँबाट कुनै पुस्तकको विषय सजिलो हुन्छ। सबै पुस्तकहरू एकै प्रकारका हुँदैनन्। सबै पुस्तकमा सबै विषय सरस तरिकाले प्रस्तुत गरिएको हुँदैन। त्यो लेखकको आफ्नो खुबी हुन्छ। कुनै अध्याय सरस हुन्छ कुनै पुस्तकमा, अरू कुनै अध्याय कुनै पुस्तकमा सरस हुन्छ। यही सरस शब्दबाट सरस्वती बनेको हो। जो सरस छिन् तिनीलाई सरस्वती भनिन्छ। सरस्वती, जो सरस छिन् त्यही सरस्वती हुन्। तपाईँको लागि जे सरस छ त्यही सरस्वती हो। तपाईँलाई जे मनपर्छ, रस आउँछ त्यही सरस्वती हो। तपाईँ सरस्वती शब्दको अर्थ नै यही हुन्छ संस्कृतमा। त अब तपाईँ पाउनुहुन्छ कि त्यो 90 दिनमा जुन योजना बनाउनु भएर तपाईँले अध्ययन प्रारम्भ गर्नुभएको थियो, 90 दिनमा तपाईँको अध्ययन पुरा भएको मात्रै होइन, तपाईँमा यस्तो आत्मविश्वास हुन्छ कि मलाई छेउ टुप्पो सबै आउँछ। र आएन कुनै विषयमा आत्मविश्वास छैन भने तपाईँले बनाएका छोटा छोटा नोटहरू छन्। र परीक्षामा जानुभन्दा पहिले धेरै पढ्ने अध्ययन गर्ने गरेर आफूलाई तनावमा हाल्नुहुन्न। परीक्षा भनेको नाच्दै नाच्दै जाने विषय हो। नाच्दै नाच्दै जानुपर्छ। परीक्षाको बेलामा किताब लिएर पढ्ने, कण्ठ बनाउने त्यो व्यक्ति पक्का पनि तनावमा छ। यसले कहिले पनि राम्रो गर्दैन। तनावमा कहिले पनि राम्रो हुँदैन। अब तपाईँले यो तरिका अपनाउनु भयो भने परीक्षाभन्दा 1 दिन 2 दिन अगाडि नै धेरै कुरा स्पष्ट हुन्छन्। परीक्षाको अघिल्लो रात मजाले सुत्नुहोस्, बिहान उठ्नुहोस्, आफ्नो नोटलाई फेरि एकपटक दोहोऱ्याउनुहोस्, अनि तपाईँ परीक्षामा जानुहोस्। न तपाईँलाई एक्जाम फिभर हुन्छ, किनभने ल्याक अफ कन्फिडेन्स हो एक्जाम फिभर भनेको। न तपाईँलाई एक्जाम फिभर हुन्छ, न केही छुटाएँ भन्ने हुन्छ, न निद्रा पुगेन भन्ने हुन्छ, न तनाव हुन्छ। तपाईँ हाँस्दै हाँस्दै परीक्षा सक्नुहुन्छ। तपाईँको पढाइ पनि हाँस्दै हाँस्दै सिद्धिन्छ, तपाईँको परीक्षा पनि हाँस्दै हाँस्दै सिद्धिन्छ। दुईवटा कुरामा हाँसेपछि त प्रतिफल पनि, परिणाम पनि पक्कै हाँस्ने खाले नै आउँछ।